सो हेलो नमस्ते एंड वेलकम सबैजनालाई म एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै YouTube च्यानलमा। सो गाइज आज को हाम्रो फर्स्ट अपडेट रहेको छ VTEN को तर्फबाट बीएस एन्टरटेनमेन्टमा सेलेब विथ संजू को सेकेन्ड एपिसोड आउट भएको छ, जसमा हामी एज अ गेस्ट देख्न सक्छौं VTEN लाई। एन्ड त्यो भिडियोमा VTEN ले थुप्रै टपिकहरुमा कुरा गरेका छन्। सो इफ तपाईलाई त्यो फुल पोडकास्ट हेर्नु मन छ भने डिस्क्रिप्सनमा मैले लिंक दिएको छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर यो भिडियो हेरिसकेपछि VTEN ले भनेका छन् कि नेपालको कन्टेक्स्टमा नेपाली आर्टिस्टले एल्बम सेलदेखि लिएर स्ट्रीमिङ प्लेटफर्महरुबाट अर्निङ गर्न चाहिँ अलिकति गाह्रै छ। तर VTEN एन्ड VTEN लगायत अन्य थुप्रै र्यापरहरुले एकदमै राम्रो काम गरिरहेका छन् अहिले नेपाली हिपहपमा, जसका कारण मेबी फ्यूचर जेनेरेसनले चाहिँ त्यो सबै मिडियमहरुबाट पनि अर्निङ गर्न सफल हुनेछन्, जुन मिडियमबाट चाहिँ अहिले VTEN एन्ड अरू र्यापरहरुले चाहिँ कमाइरहेको छैनन्। एन्ड त्यसका साथै संजूले VTEN लाई क्वेशन गरेका थिए कि नेपाली हिप हप सिनको लेजेन्ड भनेर चाहिँ हामीले कसलाई चिन्न सकिन्छ भनेर, जसको आन्सर VTEN ले के दिएका छन् तपाईहरु आफै हेर्न सक्नुहुन्छ। र्याप म्युजिक को चाहिँ लेजेन्ड को जस्तो लाग्छ? र्याप म्युजिकमा लेजेन्डरी मलाई हाम्रो यमा दाइ, अनिल दाइ, यमा बुद्ध दाइ लाग्छ, किनकि अब त्यो हिसाबले अब मान्छेले एउटा हिसाबले सोच्छ सबैजनाले, त्यो मात्र नभएर उहाँहरूले गर्नुभएको एउटा कर्म भन्छ जुन चाहिँ योगदान, एउटा आफूले भविष्य उसको फ्युचरहरुको लागि जुन एउटा उहाँहरूले एउटा गरेर दिनुभएको, स्ट्रगल गरेर लिएर आएर यहाँसम्म ठक्क बटुलेर जम्मा गरेर लिएर आएर राखिदिएर तिनीहरू बोक, अब त्यो खालको एउटा उहाँको एउटा लिगेसी एउटा गरेर लिएर आउनु दिनुभएको जिम्मेवारीहरू कति के जुन भनौँ न एउटा उहाँले गर्नुभएको कामहरू सबै त्यो चिज सम्झिँदाखेरि लेजेन्ड एउटा हामीलाई सिकाउने, हामीलाई हुन्छ नि अलिकति बाटो देखाउने मान्छे हो जस्तो लाग्छ। त्यसैले एकदमै लेजेन्डरी लाग्छ दाइ त्यो कुराले गर्दा हामीहरू सबजना अहिलेको ऱ्यापरहरू यहाँनिर छौँ। त्यही हो दाइ, ठुलो काम, ठुलो एउटा कर्म गर्नु भएको छ उहाँले। सो यो थियो VTEN को आन्सर। VTEN को अनुसार चाहिँ यमा बुद्ध इज द लेजेन्ड अफ नेपाली हिप हप। एन्ड अहिलेको धेरैजना ऱ्यापरहरू जुन ठाउँमा छन् त्यो ठाउँमा पुग्नलाई चाहिँ यमा बुद्धको पनि ठुलो हात छ। एन्ड यो कुरामा तपाईहरु कतिको अग्री हुनुहुन्छ तल कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड त्यसका साथै संजूले VTEN लाई लाउरीको बारेमा पनि क्वेशन गरेका थिए। एन्ड त्यसपछि VTEN ले लाउरीको बारेमा पनि थुप्रै कुराहरू गरेका छन्, लाइक हाउ वी मेट लाउरे। एन्ड म यो कुरा स्योरली त भन्न सक्दिनँ, बट जुन प्रकारले VTEN ले कुरा गरेका थिए त्यो अनुसार हामीलाई यस्तो लाग्छ कि मेबी कमिङ डेजमा हामी लाउरे र VTEN को कोलाबोरेसन पनि देख्न सक्छौं। एन्ड म फेरि पनि भन्न चाहन्छु कि यो कुनै अफिसियल अनाउन्समेन्ट होइन, बट VTEN ले कुरा गरे अनुसार मैले गेस गरेको मात्र हो। एन्ड बाकी तपाईलाई चाहिँ के लाग्छ गाइज VTEN को कुरा अनुसार तल कमेन्ट गर्दिनु होला। एन्ड यो रहेको छ क्लिप जहाँ VTEN ह्याज टक्ड अबाउट लाउरे। हिजो अस्ति भर्खर एक दुई दिन अगाडि दाइरा मैले पनि भेटे नि हामीहरुले, त्यसपछि दाइले भाइ यसो हेरेको हिरो त्यो पुरै सफा के म सोच्छु फोरी जस्तो आफुलाई त हिरो फारामा अलिकति सफाकै हुन्छ नि, कपाल सपाल टक्क काटेको चुचुचुचु होइन, अलि स्मार्ट खालके अलिकति दामी थियो त्यो पर्सनालिटी, हेर्ने बित्तिकै अलिकति दामी देख्ने खालको। म चाहिँ अलिकति त्यो अलिक ऊ देख्दो रहेछ कि अलि थक खालको, अलिक स्ट्रिटै देख्दो रहेछ कि हामी यस्तो त नि प्रोटाइपको दाइ चाहिँ अलिकति ठक्क अलिकति लेभल खालको अलिकति म्यानेज खालको देखिँदै रहेछ। जस अनि त्यहाँ गयो, कुराकानी भयो, त्यहाँ रमाइलो भयो, गफसफ गरे, चियाहरू खायो, एक डेढ घन्टा बसेर फर्केको थिएँ। अनि दाइले भन्दै हुनुहुन्थ्यो ल भाइ एउटा हामी गर्नुपर्छ है भनेर भन्नुभएको थियो। अनि हुन्छ दाइ गरौँ न भनेर भनेको थिएँ मैले। अनि हुन्छ भनेर यसो म्युजिकहरूको बारेमा नि कुराहरू सेयर भएको थियो, के हुँदैछ तिम्रो भने मैले अस्ति भिडियो सुट गरेँ दाइ एक दुई दिन अगाडि भनेको, ए ल भाइ ल गुड भनेर। अनि दाइले जस राम्रोसँग मलाई त्यहाँनिर राम्रो उ गरेर मलाई अनि ल है भाइ अब भेट्दै गर्नुपर्छ भनेर बिदा गर्नुभयो। म पनि आएँ। सो गाइज सायद तपाईँहरूले पनि गेस गर्नुभयो होला द वे हि सेड, सायद हामीले फ्युचरमा लाउरे र VTEN को कोलाबोरेसन पनि देख्न सक्छौं। बट तपाईलाई के लाग्छ गाइज यस बारेमा तल कमेन्ट गर्न सक्नुहुन्छ। सो बडो गाइज हाम्रो नेक्स्ट अपडेट रहेको छ श्री 5 को तर्फबाट न्यू सङ ड्रप भएको छ विथ द भिडियो। सङको टाइटल रहेको छ साइड ल्याग, प्रोड्युस्ड बाइ KTM सोल्जर। तिराको बागलाई उठाइस अब छोडा भौ सिन खानेलाई खाइदिन्छु सिन खाने चाहिँ खौ नायकहरुको लागि मनै खल नायक हो चढ्दै गला बेसी भौ आइज मेरो खुट्टा ढौ सान मेरो छ बेग्लो गर्छन् सबैले मान मेरो। एन्ड त्यसैगरी हाम्रो नेक्स्ट अपडेट रहेको छ पश्चिमेको तर्फबाट। पश्चिमेको पनि न्यू सङ ड्रप भएको छ विथ अ भिडियो। सङको टाइटल रहेको छ महेन्द्र नगर, प्रोड्युस्ड बाइ B Beg। सामीरे बनेर कुर्ची राखौ बाबु यो महेन्द्र नगर नकसेको भर नकसेको डर नजरमा पर्दैन पर गल्लीमा भन्किदै बस त धम्कीमै छस् त गल्ती नगर केडाहरू सन्किन्छ तेरो धम्कीले धर्किन्न सिधै पस्तिन्छ घरभित्र अन्धा धुन हान्दै चल्दिन्छ। सो बढौं गाइज, हाम्रो नेक्स्ट अपडेट तिर हाम्रो नेक्स्ट अपडेट रहेको छ कविजी को तर्फबाट। कविजीले आफ्नो बर्थडे को अवसरमा आफ्नो सबैजना शुभचिन्तकहरुलाई रिटर्न गिफ्ट दिएका छन्। एन्ड त्यो गिफ्ट रहेको छ एउटा सङ जसको टाइटल रहेको छ गाह्रो छ। सुन्नु र बुझ्नु के छैन, खोक्राएर हुल दिनु पर्छ, किन खोक्राएर हुल दिनु पर्छ र गाह्रो छ है, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ है। अनि त्यसैगरी हाम्रो नेक्स्ट अपडेट रहेको छ विशेष को तर्फबाट। विशेष को पनि ब्रान्ड न्यू ऑडियो ड्रप भएको छ जसको टाइटल रहेको छ खरानी, प्रोड्युस्ड बाइ अनिल। शब्द समर पिक्चर सडकमा मुभी नै सिधाइदिन्छु म, एक झलकमा गोजीमा 100 सपना देख्छु म, डलरमा कहिले नि चल्दिन, चल्ती र चलनमा छैन नि कहिले ढिलो बा, नाच्दिन सपना किलोमा, म जस्तो सर्वश्रेष्ठ प्राणी भेटिन पातालमा त्रिलोकमा। अनि त्यसैगरी हाम्रो नेक्स्ट अपडेट रहेको छ बेबी के को तर्फबाट। बेबी के को पनि न्यू सङ ड्रप भएको छ जसको टाइटल रहेको छ जाभन। एन्ड यसमा फिचर रहेका छन् रस्टी क्राउन। खाइरातो केटीको चाट, नेभरदलेस सबै बब्बात, के भन्ने आमाको छ ब्लेसिङ पर्ने, के सुरु गरौँ भन्छु दृश्य छ गाउँकै भन्नेले भन्छ बेबी के शेडी। अनि त्यसैगरी हाम्रो नेक्स्ट अपडेट छ एक्सेन्ट बी को तर्फबाट। एक्सेन्ट बी को पनि न्यू सङ ड्रप भएको छ जसको टाइटल रहेको छ दामी लाग्छ। I can look into your eyes every day, ma ta fida bhai timro nasalu heraile, figure pani dami timro dami lagcha, face timle bhanne pardaina ke I am already impressed, baby you my only one, baby you the best, sabda parda bolchu hola body but। Alright guys, आजको भिडियो लाई यति नै थियो। म फेरि पनि तपाईहरुको माझमा दामी दामी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त जय नेपाल, नमस्ते, टाटा, बाइ बाइ।